सदनदेखि सडकसम्म राजनीतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसंग यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिवेश दाहाल। आज 71औं प्रजातन्त्र दिवस देशभर विभिन्न कार्यक्रम आयोजना गरी मनाइयो। नेपालमा 104 वर्ष लामो निरंकुश जहानिया राणा शासनको अन्त्य भएको सम्झनामा प्रजातन्त्र दिवस मनाउने गरिएको हो। प्रजातन्त्र दिवस देशमा हरेक वर्ष फागुन 7 गते मनाउँदै आएको छ। हेर्नुहोस्, प्रजातन्त्र स्थापना गर्नका लागि नेपाली जनताले गरेको संघर्षको कथा। नेपालको राजनीतिक इतिहासमा पहिलो पटक प्रजातन्त्र बहाली भएको दिन हो आज। लोकतान्त्रिक अभ्यासको ढोका खुलेको दिनलाई नेपाली जनताले प्रजातन्त्र दिवसको रूपमा मनाउने गरेका छन्। नेपालमा 104 वर्ष लामो निरंकुश जहानिया राणा शासनको अन्त्य भएको सम्झनामा प्रजातन्त्र दिवस मनाउने गरिएको हो। प्रजातन्त्र दिवस देशमा हरेक वर्ष फागुन 7 गते मनाइदै आएको छ। जनक्रान्तिबाट राणा शासन अन्त्य गरेर देशमा प्रजातन्त्र घोषणा भएको यस दिनको गौरवलाई सम्मान गर्दै सरकारले फागुन 7 गते औपचारिक समारोहका साथ दिवस मनाउँदै आएको छ। प्रजातन्त्र स्थापनाका लागि भएको सङ्घर्षकै क्रममा शुक्रराज शास्त्री, दशरथ चन्द, धर्मभक्त माथेमा र गङ्गालाल श्रेष्ठले विक्रम सम्वत 1997 मा जीवन आहुति दिएका थिए। तत्कालीन राजा त्रिभुवनको घोषणापछि राणा र काङ्ग्रेस सम्मिलित सरकार गठन भई नेपालमा आजकै दिन प्रजातान्त्रिक शासनकालको सूत्रापात भएको थियो। फागुन 7 गतेकै जगमा टेकेर विक्रम सम्वत 2046 चैत 26 गते प्रजातन्त्र पुनर्स्थापना भएको थियो भने विक्रम सम्वत 2063 वैशाख 11 गते लोकतन्त्र प्राप्ति भएको थियो। यसै पृष्ठभूमिमा विक्रम सम्वत 2065 जेठ 15 गते पहिलो संविधान सभाले नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकका रूपमा स्थापित गरेको छ। दोस्रो संविधान सभाले विक्रम सम्वत 2072 असोज 3 गते संविधान घोषणा गरेर कार्यान्वयन भएको छ। सबै परिवर्तनको जग फागुन 7 गतेको प्रजातन्त्र दिवस भएकाले पनि यसलाई विशेष रूपमा मनाउने गरिएको छ। दिवस बागमती प्रदेशको राजधानी हेटौडामा पनि भव्यताका साथ मनाइएको छ। विभिन्न जात जातिको झाँकी, विद्यार्थी, खिलाडी, नेपाली सेना, नेपाल प्रहरीको मार्चपास्ट सहित भएको कार्यक्रममा बागमती प्रदेशका मुख्यमन्त्री डोरबडी पौडेलले जनताको मतलाई स्थापित गर्दै प्रजातन्त्र आएको र हाल देशमा आइपरेको विषमताको बादल छिट्टै फाटिएर ताजा जनादेश मार्फत पुनः राजनीतिक स्थिरता सहितको समृद्धको रथ थप उत्साह र गतिका साथ अगाडि बढ्ने बताउनु भएको छ। हेर्नुहोस् एक रिपोर्ट। बागमती प्रदेशमा पनि प्रजातन्त्र दिवस भव्यताका साथ मनाइएको छ। प्रजातन्त्र दिवस 2077 मूल समारोह समिति बागमती प्रदेशको आयोजनामा हेटौडामा दिवस मनाइएको हो।
हेलो शुक्रबार प्रभात फेरी झण्डोत्तोलनसहित सभाको आयोजना गरेर बेलुन उडाएर विभिन्न प्रतियोगिताका विजेतालाई पुरस्कार वितरण गरेर दिवस मनाइएको हो। हेटौडा 4 स्थित भुटनदेवी माविको प्राङ्गणबाट प्रभात फेरीसहित बजारका विभिन्न भागको परिक्रमा गर्दै मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पुगेर सभामा परिणत भएको थियो। कार्यक्रममा सम्बोधन गर्दै बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले जनताको मतलाई स्थापित गर्दै प्रजातन्त्र आएको र हाल देशमा आइपरेको विषमताको बादल छिट्टै फाटिने र ताजा जनादेश मार्फत पुनः राजनीतिक स्थिरतासहित समृद्धिको रथ थप उत्साह र गतिका साथ अगाडि बढ्ने बताउनुभयो। प्रजातन्त्रको बहाली भएको दिनको स्मरण गर्दा आज हामी वंश विरासतमा आधारित कुनै पनि व्यवस्थामा छैनौँ। सार्वभौम जनताको मतबाट निर्वाचित जनताको प्रतिनिधिबाट शासन सत्ता सञ्चालन गरिने व्यवस्थामा छौँ, अर्थात् हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगमा छौँ। निश्चय नै प्रजातन्त्र स्थापनादेखि आजसम्म आइपुग्दा देशमा धेरै कुराहरू बदलिएको छ। यस क्रममा निर्दलीय पञ्चायती व्यवस्था, संवैधानिक राजतन्त्र सहित बहुदलीय व्यवस्था, निरङ्कुश राजतन्त्र हुँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्मको यात्रा कम्ता चुनौतीपूर्ण थिएन, तर हाम्रो आगामी यात्रा अझै चुनौतीपूर्ण छ भन्ने यथार्थप्रति हामी अनभिज्ञ छैनौँ। यात्रा सहज थिएन। एकातिर जनताको असीम अपेक्षा, अर्कोतिर हाम्रो आफ्नै राजनीतिक, प्रशासनिक, ऐन कानुन एवं स्रोत र साधनको असीमितताको बीचमा प्रदेश सरकार अघि बढेको थियो। तथापि शून्य अवस्थाबाट प्रदेश सरकार गठन भएको तेस्रो वर्ष पुरा हुँदै गर्दा प्रदेश सरकारले गरेका कामहरू देखिन थालेका छन्। यहाँसम्म आइपुग्दा हामीले ऐन कानुन निर्माण, कर्मचारी व्यवस्थापन, पूर्वाधार व्यवस्थापन, प्रदेश गौरवको आयोजना निर्माण, कृषि आधुनिकीकरण, कृषक प्रोत्साहन तथा अनुदान कार्यक्रम, पर्यटन क्षेत्रको विकास, औद्योगिक विकास एवं रोजगारी सिर्जना, शिक्षा क्षेत्रमा विद्यार्थीको स्वास्थ्य सुरक्षा, भौतिक पूर्वाधार एवं शैक्षिक गुणस्तर सुधार, खेलकुदको क्षेत्रमा प्रतिभा पहिचान, प्रोत्साहन, खेल पूर्वाधारको विकास लगायत अनेकौं कार्यहरू घोषणामा सीमित होइन कि व्यवहारमा कार्यान्वयन भएर परिणाममा देखिन थालेका छन्। यसरी राजनीतिक परिवर्तनको उपलब्धिलाई जनताको जीवन र दैनिक व्यवहारमा अनुभूति गराउन बागमती प्रदेश सरकारले अथक प्रयास गर्दै आएको छ। तर विडम्बना पछिल्लो निर्वाचनबाट प्राप्त राजनीतिक स्थिरताको सन्देशै तीनै तहको सरकार समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न क्रियाशील भइरहेकोमा पुनः देश समृद्धिको मूल एजेन्डाबाट राजनीतिक मुद्दाको उल्झनमा आइपुगेको छ। यसले कहीँ कतै हामी शहीदहरूका आदर्श र उनीहरूले देखाएको बाटोबाट विचलित भइरहेका छैनौँ भन्ने प्रश्न उठ्न थालेको छ। शहीदहरूले राष्ट्रका लागि देखाएको त्याग बलिदान कसैका लागि सत्ता प्राप्त गर्ने भर्याङ मात्र भएको हो कि भन्ने संशय उत्पन्न भएको छ। सत्ताको लागि थोरै पनि धैर्य गर्न नसक्ने, पद प्रतिष्ठा पैसाको लागि मरिहत्या गर्ने, देश र जनताको लागि भन्दा पनि आफू र आफ्नो आफन्तको लागि राजनीति गर्ने प्रवृत्ति हाबी हुँदै जानुले शहीदहरूको बलिदानीको अवमूल्यन भएको छ। एकातिर विकास र समृद्धिको सपना, प्रतिबद्धता, अर्कोतिर पटक पटक अवसर पाइसकेकाहरूको पुनः सत्ता स्वार्थ र निजी महत्वाकांक्षा, एकातिर जनमतको विश्वास र भरोसा, अर्कोतर्फ सत्ता प्राप्तिका लागि अराजकता र अतिरञ्जना, यिनै यस्तै कारणले राजनीतिक स्थिरतामा कालो बादल मडारिँदै गर्दा हामी यस कार्यक्रममा उपस्थित भएका छौँ। तर पनि हामी निर्धक्क भएर भन्न सक्छौँ, प्रजातन्त्रमा जनता नै सार्वभौम हुन्। जनताले लिने जुनसुकै अग्नि परीक्षाका लागि राजनीतिक नेतृत्व तयार रहनुपर्छ। दलहरू जनतामा फर्किने, जनताको मत र विश्वास जितेर शासन सत्ताको बागडोर सम्हालेर मूलतः जनताको बीचमा परीक्षित हुने विषय नै लोकतन्त्रको सुन्दर पक्ष हो। प्रजातन्त्रको यही मूलभूत मान्यताभित्र रहेर सङ्घीय सरकारले ताजा जनादेशको लागि प्रतिनिधि सभाको लागि नयाँ निर्वाचनको घोषणा गरेको छ। निश्चय नै निर्वाचनको विषयमा मत मतान्तर हुन सक्छ, तर प्रजातन्त्र र
लोकतन्त्र निर्विकल्प छ। प्रजातन्त्रलाई छाडातन्त्र मनपरी तन्त्रको रूपमा व्याख्या गर्दै देशलाई अराजकतातर्फ धकेल्ने प्रयासहरू पनि हुन थालेका छन्। प्रजातन्त्रको मूल मर्ममाथिको यस्तो प्रहारले जनभावनामाथि कुठाराघात भएको छ। यसर्थ जनताबाट पर भागेर होइन, जनताको बीचमा रहेर मात्र प्रजातन्त्र वा लोकतन्त्रलाई मजबुत बनाउन सकिन्छ। सहीले देखाएको बाटो र आदर्शलाई पछ्याउन सके मात्र यो दिवसको सार्थकता रहन्छ। अन्त्यमा राजनीतिक अधिकार प्राप्तिको लागि लड्नु पर्ने अवस्थाको अन्त्य भइसकेको छ। त्यसैले आज हामी सबैको एउटै कार्यभार हो, विकास र समृद्धि। राजनीतिक स्थिरता यसको पूर्व शर्त हो। समृद्धिको अभियानमा अहिले ठेस लागेको छ, तर यात्रा रोकिएको छैन। यति बेला देशको जीवनमा आइपरेको विषमताको बादल छिट्टै फाटिनेछ र ताजा जनादेश मार्फत पुनः राजनीतिक स्थिरता सहित समृद्धिको रथ थप उत्साह र गतिका साथ अगाडि बढ्नेछ भन्ने विश्वास सहित बागमती प्रदेश सरकारको तर्फबाट यस प्रदेशमा राजनीतिक स्थिरताको सन्देश सहित जनआकांक्षा पूरा गर्न सदैव प्रयत्नशील र प्रतिबद्ध रहेको स्पष्ट पार्दै पुनः यहाँहरू सबैमा प्रजातन्त्र दिवसको हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद। यस्तै नेपाली कांग्रेस बागमती प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर बानियाले विभिन्न व्यवस्था परिवर्तनका लागि जनताले लडाईँ लडेकाले देशमा जनताले शासन गर्ने व्यवस्था स्थापित भएको बताउनुभयो। पटक पटक चाहिँ यो मुलुकमा सम्झौताको राजनीति रह्यो र अहिलेसम्म आइपुग्दा माओवादीको सशस्त्र द्वन्द्वलाई विस्थापित गर्दै राजा सक्रिय राजतन्त्रमा आएपछि राजालाई छोड्दै द्वन्द्वलाई मेटाउँदै नेपाली जनताको प्रजातन्त्रको विकल्प प्रजातन्त्रै हो भनेर आज पूर्ण प्रजातन्त्रको लागि जनताको छोराछोरी नै मुलुकको राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख हुने व्यवस्थाको लागि यो लडाईँ लडेर आज जनताको व्यवस्था स्थापित गरिएको छ। विभिन्न कालखण्डमा राजनीतिक परिवर्तन, धेरै परिवर्तनभित्र अब अन्तिम यो जनताको व्यवस्था संघीय लोकतान्त्रिक गणतन्त्र नेपालमा स्थापित भएको छ र प्रजातन्त्रलाई हामीले स्मरण गरिरहँदाखेरि हिजो राजा सहितको प्रजातन्त्र थियो भने अब मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको छ। नयाँ राजा महाराजा छ, नयाँ राणा छ। अब नेपाली जनताको छोराछोरीले आफ्नो भविष्य आफ्नै लागि कोर्ने र यसलाई उत्कृष्ट संसारकै यो संविधानले परिकल्पना गरेको अनुसार अगाडि बढ्न पर्ने। तर अहिले मुलुक गम्भीर सङ्कटमा छ, संवैधानिक सङ्कटमा अहिले मुलुक छ। अब हामीले हाम्रो व्यवस्थालाई, हामीले ल्याएको उपलब्धिलाई, राष्ट्रियतालाई, अखण्डतालाई, स्वाधीनतालाई र जनताको यो अन्तिम प्राप्ति योभन्दा माथि जाने कुनै अब संघीय गणतन्त्रभन्दा माथि जाने अब जनताको व्यवस्था छैन। यसलाई अब रक्षा गर्ने र मुलुकको स्वाधीनतालाई रक्षा गर्ने मात्रै अब नेपाली जनताको प्रजातन्त्रमा अब भूमिका रहन्छ र अब हामीले समृद्धिको यात्रा तय गर्नुपर्छ। अब हामीले राजनीतिक यात्रा हाम्रो सहित बनाउने, राजनीतिक परिवर्तन गर्ने यात्रा समाप्त भएको छ। अब यो मुलुकलाई कसरी समृद्ध बनाउने, सबै कर्मचारी, निजामतीदेखि लिएर सुरक्षा निकायदेखि लिएर राजनीतिक कर्मीदेखि लिएर सामाजिक व्यक्तित्वदेखि नागरिक अगुवा सबै मिलेर अब यो मुलुक समृद्ध बनाउने हामीले अब त्यो अभियानमा लाग्नुपर्छ र अहिले गम्भीर सङ्कटबाट जे परिणाम आउँछ त्यो अनुसार मुलुक अगाडि बढ्छ। जनताको व्यवस्थालाई विशेष गरी प्रजातन्त्र आज संसारको उत्कृष्ट व्यवस्था हाम्रो मुलुकमा छ। त्यसमा पनि नेपालको संविधान दुनियाँको लोकतन्त्रमा प्रधानमन्त्रीले चाहेमा भारतको हेर्दा त्यो बेलायतको हेर्दा जुनसुकै बेला पनि संसदलाई विघटन गर्न सक्छ। तर हाम्रो व्यवस्था मात्रै हो कि 2 वर्षभन्दा अगाडि विघटन गर्न पाइन्न भन्ने व्यवस्था छ। त्यसकारण यति राम्रो संविधान छ। अब यसलाई अहिले अदालतमा पुगेको छ। यो प्रजातन्त्र नेपाली जनताको रक्षा र यो संघीय लोकतान्त्रिक गणतन्त्र जनताको
निर्वाचनसँग जोडिएको छ। यो प्रजातन्त्रको रक्षाको लागि जनताको निर्वाचन, अदालतको स्वतन्त्र न्यायपालिकाको भूमिका आज दुनियाँले हेरिरहेको छ। आज म दुनियाँले हेरेको भूमिका, संविधानले परिकल्पना गरेको विषय, न्यायालयले दिने निर्णय, यो संविधानको रक्षा हुन्छ भन्दै यो संविधान र प्रजातन्त्रको सम्पूर्णमा ज्ञात अज्ञात शहीदप्रति सम्मान व्यक्त गर्दै शुभकामना व्यक्त गर्छु। धन्यवाद, नमस्कार, जय नेपाल। प्रदेश प्रमुख विष्णुप्रसाद प्रसाई सहित मुख्यमन्त्री पौडेल, सभामुख सानुकुमार श्रेष्ठ, कांग्रेस बागमती प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर बानिया, जिल्ला समन्वय समिति मकवानपुरका प्रमुख रघुनाथ खुलाल लगायत जनप्रतिनिधिहरू, राजनीतिक दलका प्रमुख एवं प्रतिनिधि, विभिन्न सरकारी कार्यालयका प्रमुख, सुरक्षा निकायका प्रमुख, प्रदेश मन्त्रालयका सचिव, विद्यालयका विद्यार्थी, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि लगायतको सहभागिता रहेको थियो। कार्यक्रममा सम्बोधन गर्दै जिल्ला समन्वय समिति मकवानपुरका प्रमुख रघुनाथ खुलालले देशको परिवर्तनका लागि लडेर ल्याएको प्रजातन्त्रको रक्षा गर्नु अहिलेको आवश्यकता रहेको बताउनुभयो। राष्ट्र, राष्ट्रियता र प्रजातन्त्रको विभिन्न कालखण्डमा विभिन्न किसिमका आन्दोलन, सङ्घर्ष र क्रान्तिहरू गर्नु परेको जिउँदो इतिहास साक्षी छ। सार्वभौमिकता, स्वतन्त्रता, स्वाभिमान र समृद्धिका लागि निरन्तर सङ्घर्ष गर्ने क्रममा नेपालले 10 वर्ष लामो जनयुद्ध भोग्न बाध्य भयो र जनयुद्ध र जनआन्दोलनको बलमा 62-63मा चर्केको आन्दोलनमा सङ्घीय शासन प्रणालीलाई संस्थागत गर्न र राष्ट्रियताको सवालमा नेपाल सरकारले महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरिसकेको छ। हाम्रो जस्तो शिक्षा, चेतना र राजनीतिक संस्कार भएको मुलुकमा संहिताको नयाँ अभ्यास आफैमा चुनौतीपूर्ण हुँदै हो। तर पनि संहितालाई संस्थागत गर्ने सन्दर्भमा हामीले थुप्रै उपलब्धिहरू पनि प्राप्त गर्न सफल भएका छौँ। संविधान सभाको निर्वाचन मार्फत संविधान सभाले 72 सालमा नेपालको पहिलो संविधान जारी भएपछि विगतमा चल्दै आएको एकात्मक राज्य व्यवस्थाको अन्त्य गर्दै सङ्घीय शासन व्यवस्थाको सुरुवात भएको छ। जनताद्वारा निर्वाचित जनप्रतिनिधिहरू मार्फत 3 तहको शासन व्यवस्था क्रियाशील छ। 7वटा प्रदेशसहित 753 स्थानीय तह भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली आज कार्यान्वयनमा आएको छ। बागमती प्रदेशका मुख्यमन्त्री एवं मूल समारोह समितिका संयोजक डोरमणि पौडेलको सभाध्यक्षता तथा बागमती प्रदेशका प्रदेश प्रमुख विष्णुप्रसाद प्रसाईको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको हो। सो अवसरमा नेपाली सेनाद्वारा सलामी अर्पण, बेलुन उडाउनुका साथै दिवसका अवसरमा आयोजित विभिन्न प्रतियोगितामा विजेता खेलाडीलाई पुरस्कार वितरण गरिएको थियो। द्वितीय स्थान प्राप्त गर्ने विद्यालय ल बधाई छ। ल ल दीप सर यो पनि ल फागुन 7 गतेकी जगमा टेकेर विक्रम सम्वत 2046 साल चैत 26 गते प्रजातन्त्र पुनर्स्थापना भएको थियो भने विक्रम सम्वत 2063 वैशाख 11 गते लोकतन्त्र प्राप्त भएको थियो। यसै पृष्ठभूमिमा विक्रम सम्वत 2065 जेठ 15 गते पहिलो संविधान सभाले नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकका रूपमा स्थापित गरेको छ। हौस् त कार्यक्रम आजको सन्दर्भ यति नै। भोलि फेरि नयाँ विषय र प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हेर्दै रहनुहोला नेसनल गोल्ड टेलिभिजन। नमस्कार।